भन्ने छ। ओके, ल हामी सुरु गरौँ त है त फेरि। जस्तै कि हेर्नुहोस्, अब यो ह्याज ह्याभ भनेको सँग चाहिँ हामी पढिसक्यौँ, ह्याडको मिनिङ सँग थियो, त्यसै गरी विल ह्याभको मिनिङ सँग हुनेछ। अब यो के छ भने नि, यो अफर्मेटिभ हो। अफर्मेटिभ सुरुमा जान्नुपर्ने सिधा सिधी है त, त्यो सजिलै धेरैजनालाई आइरहेको हुन्छ। तर यो जब यस्तो क्वेसनमा जान्छ त्यतिखेर कन्फ्युजनका कुराहरू, इल्युजनका कुराहरू आउन थालिहाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यसलाई फेरि अब यस्तो कसरी बनाउँछ त्यो सजिलोसँग सिक्ने कोसिस गर्नुहोला। र यो यस्तो क्वेसन बुझ्नको लागि सुरुमा एउटा नेगेटिभ भन्ने कुरा आउँछ, नेगेटिभ पनि थाहा पाउँछ। जस्तै कि हेर्नुहोस्, विनोद has something. के भयो त, विनोदसँग केही छ भयो है त, विनोद ह्याज समथिङ। अब यसलाई विनोद र फर्स्ट र सेकेन्डलाई चाहिँ क्रस गराउनुहोस्, क्रस गर्नुहोस्। यहाँ मैले ह्याज यता ल्याएँ, हेर्नुहोस् न, ह्याज यता ल्याएँ, ह्याज अनि विनोद यता गरेँ, ह्याज विनोद। अब समथिङ क्वेसन गर्दाखेरि एनिथिङ हुन्छ नि, ह्याज विनोद एनिथिङ, के भयो, विनोद ह्याज समथिङ, विनोदसँग केही छ। तर यो क्रस गर्ने बित्तिकै यहाँ के हुन्छ हेर्नु है, क्रस गर्ने बित्तिकै क्रस गर्नुभयो कि के आयो, प्रश्नवाचक भन्छ, जसलाई एस्नो क्वेसन भन्छ कि, यसलाई एस अनि नो क्वेसन भन्छ, साइन अफ इन्डिकेसन, प्रश्नवाचक। के भयो तब, यो चाहिँ भयो विनोदसँग केही छ। यहाँ चाहिँ के भयो त, के विनोदसँग केही छ त। जस्तै म हेर्नु सजिलोको लागि म हजुरलाई नेपालीमा पनि लेखिदिन्छु, विनोदसँग केही छ, विनोदसँग केही छ। अब यो चाहिँ क्रस भयो नि, यो ह्याज यता आयो, विनोद उता आयो, के भयो त, केमा परिणत भयो, केमा। अब के भयो त, यहाँ हेर्नुहोस्, के विनोदसँग केही छ अथवा केही छ त, यसरी हुन्छ त, क्वेसन बनाउन सक्नुहुन्छ सजिलै, बुझ्नुभयो होला। ओके, अब त्यसै गरी हेर्नुहोस्, अब हजुरलाई मैले थोरै मेटाएँ अब है, हेर्नुहोस् मैले यो मेटाएर किनकि मैले क्लियर पार्न खोजिरहेको छु। जस्तै कि यो जुन हजुरले देख्नुभयो नि, विनोद ह्याज समथिङ, अनि यसको क्वेसन बनाउँदाखेरि के भन्छ, ह्याज विनोद एनिथिङ, यसको अर्को पनि भन्छ। जस्तै कि हेर्नुहोस्, अब के भन्छ भने सिमिलरसँग छ भने डजबाट क्वेसन गर्न सकिन्छ, डजबाट हेर्नुहोस्, डज। अब डज विनोद अनि ह्याभ हुन्छ, डज विनोद ह्याभ एनिथिङ, हेर्नुहोस् एनिथिङ। अब यो के छ भने नि हेर्नुहोस्, रिटर्नमा चाहिँ यो सूत्र युज गर्छ, स्पोकनमा फेरि डजबाट सुरु गर्छ त। तपाईँले कतै कुनै किताबमा लेखेको भेटाउनु हुनेछ यो ह्याज र ह्याभ क्वेसन गर्दाखेरि। तर चाहिँ क्वेसन गर्दाखेरि यदि स्पोकन टर्म्समा हुनुहुन्छ भने तपाईँलाई चाहिँ अब यो ह्याज विनोद एनिथिङ होइन, यसरी डज विनोद ह्याभ एनिथिङ, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यदि सिङ्गुलर छ भने है त, सिङ्गुलर छ भने जस्तै कि अब मैले अर्को सूत्र मैले जस्तै कि अर्को मैले ह्याभको प्रयोग गरेँ, जस्तै कि दे, हेर्नुहोस् ल, दे ह्याभ लिटल, LITTLE लिटल। के भयो त, तिनीहरूसँग थोरै छ, किनकि यहाँ हेर्नु ह्याज र ह्याभ सुरुमै हामी जानिसकेका छौँ, सिङ्गुलरसँग ह्याज, प्लुरलसँग ह्याभ, धेरै छ, दुईभन्दा बढीसँग ह्याभ, एक्लैसँग ह्याज भनेर यहाँ सँग सबै हालिदिन्छ। अब यहाँ के भयो त, दे ह्याभ लिटल, तिनीहरूसँग थोरै छन्। अब तिनीहरूसँग थोरै छन् भयो। अब यसलाई क्रस गरौँ, अघि जस्तै हेर्नुहोस्, यहाँ क्रस के हुन्छ, यहाँ हेर्नुहोस् न, ह्याभ दे लिटल, साइन अफ इन्डिकेसन। के भयो त, क्रस हुने बित्तिकै के जन्मिन्छ, अघि जस्तै कि यहाँ हेर्नुहोस्, यहाँ क्रस गऱ्यौँ हामी, यहाँ के जन्म्यौँ, के जन्म्यौँ, के भयो त, दे ह्याभ लिटल, तिनीहरूसँग थोरै छन्, ह्याभ दे लिटल, यो क्रस हुने बित्तिकै के जन्म्यो, हेर्नुहोस्, के तिनीहरूसँग थोरै छन्,
त्यसै गरी अब यो कुनै पनि किताबमा हामी कुनै कथा कुनै केही पढ्दाखेरि हामी चाहिँ किताबमा लेखेको यो भेटाउँछौँ भने अघि जस्तै यो लेखेको यो भेटाउँछौँ। जस्तै गरी अघि जस्तै यहाँ सिङ्गुलर थियो, विनोद यहाँ डजबाट सुरु भयो। अब हजुरले स्पोकन केसमा हजुरले यसैलाई क्वेसन गर्दाखेरि के बाट सुरु गर्नुहुन्छ त डुबाट हेर्नुहोस्। डु यहाँ सिङ्गुलर छ डजबाट, यहाँ प्युलर भएको कारणले गर्दा धेरै भएको कारणले गर्दा डुबाट। जस्तै कि डु दे ह्याभ लिटल, डु दे ह्याभ लिटल, यहाँ सानो भेटेको छ। अब के म अघि नै भनिसकेँ हजुरहरूलाई, यो चाहिँ कुनै किताबहरू कुनै कथा केही पढ्दाखेरि हजुर हामी यो भेटाउँछौँ रिटर्नमा चाहिँ होइन। तर चाहिँ स्पोकन केसमा इन टर्म्स अफ स्पिकिङ टाइम हामीले चाहिँ यो डु दे ह्याभ लिटल के तिनीहरू सेम हो, यो र यो एउटै हो। तर यो स्पोकन केस हो, यो रिटर्न केस हो। जस्तै हेर्नुहोस्, यो स्पोकन केस हो, यो रिटर्न केस हो। तपाईँले यसरी पनि सजिलै बुझ्न सक्नुहुनेछ। थोरै रिपिट गर्नुहोस्, यदि बुझ्नु भएन भने तपाईँ सजिलै बुझ्न सक्नुहुनेछ। र मैले अब यसको सूत्र लेखिदिँदाखेरि तपाईँ झन् एकदम स्पष्ट हुनुहुन्छ, एकदम क्लियर हुनुहुन्छ, सजिलोसँग बुझ्न सक्नुहुन्छ। म यसको सूत्र लेखिदिनु खोज्दाखेरि यो मेटाएर तपाईँ यसलाई यसरी बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है, म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। अब यहाँ डजबाट क्वेसन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, डज अनि सिङ्गुलर सब्जेक्ट प्लस ह्याभ गर्नुहोस्। अब यहाँ नाउन एड्जेक्टिभ हुन सक्छ, जे पनि हुनसक्छ। यो केसँग हुन्छ भने त ह्याजसँग हुन्छ है, ह्याजसँग। जस्तै कि क्वेसनमा तपाईँले ह्याज यहाँ हेर्नुहोस्, ह्याज ह्याभसँग चाहिँ यो ह्याजसँग प्रयोग हुन्छ डज। यो जस्तै कि म यहाँ पनि लेखेको छु हेर्नुहोस् ल, यो डज भनेको यो ह्याजसँग प्रयोग हुन्छ। अनि यो डु हेर्नुहोस्, यो डु भनेको यो ह्याभसँग प्रयोग हुन्छ। यहाँ लेखिदिएँ मैले, हेर्नुहोस् न, डज चाहिँ ह्याभसँग प्रयोग हुन्छ, डु चाहिँ ह्याभ, किनकि धेरैजना छ प्युलरसँग ह्याभ, सिङ्गुलरसँग ह्याज। यहाँ सूत्र पनि मैले लेखिदिएको छु। हेर्नुहोस्, हि सी अनि इटसँग चाहिँ डज प्रयोग हुन्छ है। त्यसै गरी डुमा हेर्नुहोस्, डु लेखेँ मैले यहाँ, डु। अब यहाँ सिङ्गुलर सब्जेक्टसँग डज, प्युलर सब्जेक्ट लेख्छु। अब हेर्नुहोस्, प्युलर सब्जेक्ट प्लस फेरि ह्याभ नै लेख्छु। यो के हो? यो स्पोकन केस हो है त, स्पोकन केस है त। अब तपाईँ रिटर्न लेख्ने बेलामा, पढ्ने बेलामा, हामी भेटाउँदा पनि पढ्ने बेलामा केही ठाउँमा लेखेको यसरी लेखेको हुन्छ भने अब बोल्दाखेरि तपाईँले यो बोलेर भएन है, अलिकति तपाईँले चाहिँ बोल्दाखेरि यो युज गरिदिनु भयो भने धेरै नै राम्रो। बोल्दाखेरि यही नै युज गर्ने हो खासमा है। जस्तै कि अब हेर्नुहोस्, सिङ्गुलर सब्जेक्ट कुनै पनि हामी राख्न सक्छौँ डज पछि। हेर्नुहोस्, डज अब कुनै सिङ्गुलर हि राखिदिनुहोस्, राम राखिदिनुहोस्, सुनिता राख्नुहोस्, इट राख्नुहोस्। जस्तै कि डज हि ह्याभ, एनिथिङ लेख्नुहोस्। यहाँ नाउन लेख्नुहोस्, आँखाले देख्न सक्ने, हातले छुन सक्ने चिज वस्तुहरू यहाँ राख्नुहोस्, नाउन। डज हि ह्याभ मोबाइल, ल्यापटप, मनी, एनिथिङ राख्न सक्नुहुन्छ। के उसँग मोबाइल ल्यापटप छ हुन्छ भने अब यहाँ चाहिँ डु, मानौ यहाँ डु राखेँ मैले, डु। अब प्युलर छ, यहाँ सिङ्गुलर सब्जेक्ट, यहाँ प्युलर। डु दे ह्याभ। अब यहाँ आँखाले देख्न सक्ने, छुन सक्ने चिज वस्तुहरू राख्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी अर्को इक्जाम्पल एउटा हेरौँ फेरि, डज सी, सिङ्गुलर राख्नुहोस्। डज सी ह्याभ, के उनीसित छ। अब जस्तै गरी डु, अब यो प्युलर सब्जेक्ट राख्नुहोस्। डु वी, हेर्नुहोस्, डु वी ह्याभ, सूत्र हेर्नुहोस्, डु वी ह्याभ। अब सूत्र यहाँ नाउन राख्ने, डु वी ह्याभ सल्ट, डु वी ह्याभ सल्ट, के हामीसँग नुन छ भयो है त। त्यसै गरी हामी यहाँ सिङ्गरसँग के गर्यौँ त, हामी यहाँ डज, सिङ्गरसँग डज हुन्छ। डज रिना ह्याभ, के रिनासँग छ। अब यहाँ हेर्नुहोस्, सिङ्गुलर हेर्नु त, हि सिङ्गुलर छ, सी सिङ्गुलर छ, रिनासँग, त्यही भएर डज भयो। तर यहाँ हेर्नुहोस् त, दे प्युलर छ, वी हामी भयो, त्यस कारणले डु भइरहेको छ यहाँ। जस्तै कि हेर्नुहोस् त, डु ब्रदर
brother and sister. Do brother and sister plural subject have homework भनेको गृह कार्य के भाइ र बहिनी हेर्नु भाइ र बहिनी हामी तिनीहरू त्यही डुडु आयो यहाँ डुडु आएछ हेर्नुस् है सजिलै बुझ्न सक्नुहुनेछ मलाई लाग्छ हजुरहरु यो सजिलै बुझ्नु भयो अब यो बुझ्नु भयो भने हजुरहरुलाई म थोरै अलिकति अगाडि बढाइरहेको छु ल त्यसपछि हामी यो पाठलाई चाहिँ बन्द गर्छौं ओके अब जस्तै कि मैले यो मेटाउने छु यो हजुरहरु बुझिसक्नु भयो जस्तै मैले यो मेटाए अब चाहिँ हामी चाहिँ यो नम्बर यो 1 को बुझिसक्यौं नम्बर 2 मा हेर्नुस् नम्बर 2 को ह्याड छ हेर्नुस् त अब यहाँ जस्तै हेर्नुस् you had हामी अलरेडी जानिसकेका छौं सँग थियो ह्याड को मिनिङ सँग थियो you had हैन you had a new के भयो त तिमीसँग एउटा नयाँ थियो ह्याड को मिनिङ सँग थियो तिमीसँग एउटा नयाँ थियो अब यो फर्स्ट र सेकेन्ड यता अगाडिको गरे जस्तै हेर्नुस् क्रस गर्दिनुस् हेर्नुस् यहाँ ह्याड यहाँ आयो ह्याड यु अब यु यता आयो हेर्नुस् यु यता ह्याड यता गरे क्रस गर्ने बित्तिकै के जन्मिन्छ त के हुन्छ है त यस नो क्वेशन आई मिन यस नो क्वेशन ह्याड यु अ न्यू जस्ताको त्यस्तै ह्याड यु अ न्यू यसलाई यस नो क्वेशन भन्छ बुझ्नु मजाले यस नो क्वेशन ह्याड यु अ न्यू के तिमीसँग नयाँ थियो भन्नु है त उताको जस्तै यहाँ के तिमीसँग नयाँ थियो अब यो फेरि यो पनि रिटर्नमा भयो है अब स्पोकनमा कसरी हुन्छ यो बुझ्नुस् यसमा सिंगुलर प्लुरल को काम छैन यो सिंगुलर भए पनि प्लुरल भए पनि यहाँ ह्याड नै हुन्छ त्यसैगरी यो सूत्र नै हुन्छ पहिला अब यसको पहिला सूत्र नै म लेखिदिन्छु सँग थियो स्पोकनमा भन्नु छ भने हजुरले यहाँ डिड बाट सुरु गर्नु डिड एन्ड सिंगुलर प्लुरल सब्जेक्ट जुन भए पनि हुन्छ यसमा सिंगुलर प्लुरल छैन अनि ह्याभ गर्नुहोस् अनि नाउन गर्नुहोस् एडजेक्टिभ गर्नुहोस् यसले अब यसकै अर्थ दिन्छ है त यो सँग थियोकै अर्थ दिन्छ तपाईले यसरी पनि बनाउन सक्नुहुन्छ क्रस गरेर रिटर्नमा चाहिँ र स्पोकनमा हजुरले यसरी गर्न सक्नुहुनेछ जस्तै कि अब एकदम सजिलो छ उता सिंगुलर प्लुरल हेर्नु पर्छ यसलाई चाहिँ पढेन हजुरले डाइरेक्ट डिडबाट सिंगुलर राखे पनि हुन्छ प्लुरल राखे पनि हुन्छ र सूत्रमा यहाँ मैले ह्याभ लेखिसके तपाईले यसै गरी practice गर्न सक्नुहुन्छ the more you practice the more you know the less you practice the less you know that's why go on practicing it तपाईले यसलाई चाहिँ प्र्याक्टिस गरिराख्नुस् keep practicing तपाईले यसलाई कन्टिन्युटी दिनुस् ओके जस्तै कि यहाँ हेर्नुस् did अनि you गर्नुस् did you यहाँ हेर्नुस् have सूत्र did you have तपाईले यहाँ कुनै नाउन एडजेक्टिभ राख्नुस् did you have के त यही नै भयो के तिमीसँग थियो त के तिमीसँग थियो त यो क्वेशन यस्तो क्वेशन भन्छ यसरी क्वेशन भन्नको है त यसरी अब एन्सर चाहिँ यसरी पनि दिन सक्नुहुन्छ एन्सर जस्ताको त्यस्तै यो हेर्नुस् yes I had जे थियो मसँग थियो अब नेगेटिभमा एन्सर चाहिँ तपाईले यसरी पनि दिन सक्नुहुन्छ नो क्वेशन डिडबाट गरेको छ भने डिड नट गर्नुस् नो आई डिड नट ह्याभ नाउन जे राखेको छ लास्टमा त्यो गर्नुस् हो मसँग थियो नो आई डिड नट ह्याभ हैन मसँग थिएन यसरी तपाईले एन्सर दिन सक्नुहुन्छ र आज तपाईले यहाँसम्म बुझ्नुभयो फेरि म भोलि हजुरहरुको लागि ठ्याक्कै यहीबाट आई मिन के छ भने हजुरहरुको लागि म एकदम स्टेप बाइ स्टेप पार्ट वाइज चाहिँ मैले प्रत्येक दिन हजुरहरुको लागि ल्याउने छु र हजुरले कतै केही समस्या केही कन्फ्युजन भयो भने हामीलाई बीएनसी पेजमा गएर पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले हाम्रो बीएनसी इन्स्टाग्राममा गएर देख्न सक्नुहुन्छ
अथवा तपाईँले टिकटकमा पनि केही कमेन्ट्सहरू राख्नुभयो भने हजुरहरूलाई हामी समस्याको समाधान दिने कोसिस गर्नेछौँ। आजलाई यति